नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सर्वोच्चमा मंगलबारदेखि परीक्षणका रूपमा गोला प्रथाबाट पेशी तोक्न प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा सहमत। प्रधान न्यायाधीश जबराले सम्भवतः मंसिरदेखि अटोमेसनमा लैजाने बारका महासचिव पौडेलको भनाई। प्रधान न्यायाधीश जबराको राजीनामा नभई न्यायालयको सुधार आफूहरूको एजेन्डा भएको बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। प्रधान न्यायाधीशले राजीनामा दिँदा समस्या समाधान हुन्छ भने त्यसमा पनि जाने तर्क। न्यायालय सुधारको एजेन्डामा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँग बार एसोसिएसनका पदाधिकारीहरू बीच छलफल। प्रधान न्यायाधीशसँग आश्वस्त हुन नसकेपछि भोलि सर्वोच्चका सबै न्यायाधीश र एसोसिएसनका पदाधिकारी बीच छलफल हुने। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले बार एसोसिएसनका पदाधिकारीसँगको सहमतिमा बोलाएको सर्वोच्चको पूर्ण बैठकमा अरू न्यायाधीशहरू अनुपस्थित हुने असन्तुष्ट न्यायाधीश बीच सोमबार बिहानदेखि छलफलमा जुट्ने सहमति। कांग्रेस सभापति शेरबहादुर देउवा सहितका नेतृत्वले पार्टीलाई बेथितिमा राखेको कांग्रेस नेता प्रकाश मान सिंहको आरोप। मधेसमा देखिएको नागरिकता सहितको समस्याहरूलाई अविलम्ब सरकारले समाधान गर्नुपर्नेमा जोड। राष्ट्रिय महाधिवेशनको तयारी स्वरूप पहिलो चरणमा 6000 भन्दा धेरै वडामा एमालेको अधिवेशन सम्पन्न। एकैसाथ एकै दिन पालिका अधिवेशन गर्ने तयारी गरे पनि बाढी पहिरो तथा डुबानका कारण 2 चरणमा अधिवेशन हुने। माधव नेपाल बाहेक अरू नेतालाई पार्टीमा फर्कन एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। नेपालको पछि लाग्ने मान्छे देखेर अचम्म लाग्ने पनि टिप्पणी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछि लागेर पनि काम नहुने तर्क। कांग्रेसले समयमै महाधिवेशन नगरेकोमा एमाले अध्यक्ष ओलीले टिप्पणी गरेपछि ओलीलाई तथ्यको ख्याल गर्न भन्दै कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माको जवाफ। 14औं अधिवेशन मंसिर 9 देखि 13 गतेसम्म गर्ने कांग्रेसको तयारी। सामाजिक विभेदलाई रुचाउने तथा उत्पीडन र अत्याचारलाई पुनर्स्थापित गर्न चाहनेहरूले माओवादीको विरोध गरेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। माओवादी आन्दोलनमा जातीय विभेद हटाउन अन्तर्जातीय विवाह गर्ने क्रम सुरु भएको भए पनि अझै जातीय विभेद कायम रहेकोमा दुःख व्यक्त। प्रधानमन्त्री देउवाले बाढी पहिरो प्रभावित कर्णाली प्रदेशको स्थलगत अवलोकन नगरेकोमा माओवादी सांसद गजेन्द्र बहादुर महतको आपत्ति। कर्णाली प्रदेशका पनि मान्छे हुन् भन्ने कुराको हेक्का राख्न देउवालाई चेतावनी। मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत पाउन मत विभाजन गर्ने कार्यसूची रहे पनि प्रदेश 1 को प्रदेशसभा बैठक मतदान नगरी कार्तिक 15 गतेसम्मलाई स्थगित। केही सांसदहरूले फ्लोर क्रस गर्ने संकेत पाएपछि कांग्रेस र एमालेको निवेदनमा बैठक स्थगित। प्रदेश 1 सरकारमा आलोपालो नेतृत्व हुनुपर्ने नेपाली कांग्रेसको माग। बागमती र प्रदेश 1 मा छुट्टाछुट्टै नियम लागू नहुने कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाको भनाई। नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेशमा कांग्रेसलाई सत्ता हस्तान्तरण नगर्ने मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको प्रदेश सरकारलाई नै पूर्ण कार्यकाल काम गर्न दिने निर्णय। द्रुत विकासका लागि कानून बाधक बनेको भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादवको टिप्पणी। जसले टेन्डर लिन्छ उसले काम नगरेर टुक्रा टुक्रा पारेर अर्कोलाई दिने प्रविधिले पनि समस्या पारेको तर्क। सरकारले बाढी पहिरो र डुबानबाट प्रभावित महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई छुट्टै राहत दिने विषयमा छलफल थाल्यो। विपदमा परेका नागरिकहरूलाई तत्काल राहतको व्यवस्था गर्ने काममा ढिलाइ नगर्न स्थानीय सरकारहरूलाई आग्रह। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगबाट परिचय पत्र प्राप्त गरेका द्वन्द्व पीडितले त्यही परिचय पत्र देखाएर सिंहदरबारमा प्रवेश पाउने। अहिलेसम्म 744 परिवारका 1378 जनालाई परिचय पत्र प्रदान। आज 7500 बढीमा गरिएको परीक्षणमा थप 557 जनामा कोरोना संक्रमण पुष्टि। आजै 877 जना संक्रमण मुक्त भई डिस्चार्ज। आज थप 3 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11348 जनाले ज्यान गुमाए। हाल देशभर 10201 जना सक्रिय संक्रमित। अमेरिकाले कोभ्याक्स अन्तर्गत दिन लागेको बालबालिकालाई लगाउन सकिने कोरोनाको फाइजर खोप सोमबार नेपाल आउने। 1,620 डोज फाइजरको खोप आइपुग्ने नेपाल स्थित अमेरिकी दूतावासको दावी। आज देशका धेरैजसो ठाउँमा बादल लागेर मेघ गर्जन र चट्याङ सहित हल्कादेखि सामान्य पानी पर्ने सम्भावना। ठूलो पानी पर्ने वा लगातार झरी पर्ने सम्भावना भने नरहेको मौसमविदको भनाई। वैशाखीता विपदजन्य घटनामा परेर नेपालमा 353 जनाले ज्यान गुमाएको विपद जोखिम न्यूनीकरणको प्रतिवेदनमा उल्लेख। 80 जना अझै बेपत्ता। सबैभन्दा बढी पहिरोमा परि 161 जनाको मृत्यु हुँदा बाढीबाट 52 र चट्याङ लागेर 49 जनाको मृत्यु। बेमौसमी वर्षाले आएको बाढी पहिरोले कार्तिक 1 गते यता राष्ट्रिय राजमार्गमा मात्रै 1 अर्ब भन्दा बढीको क्षति। 4वटा राजमार्ग अहिले पनि अवरुद्ध। 6 स्थानमा अहिले पनि यातायात सञ्चालनमा समस्या।
सरकारबाट पाउने अनुदान, ऋण, बीमादेखि मल लगायतका आधारभूत सुविधाबाट सधैँ वञ्चित किसानको समस्यामा राज्यले देखाएन चासो। किसानले अविरल वर्षाका कारण हालै ठूलो क्षति बेहोर्दा पनि राहत र अनुदान नामको मात्रै। सीके राउत नेतृत्वको जनमत पार्टीको सुरक्षा थ्रेटपछि जनकपुरमा सुरक्षा व्यवस्था कडा। सुरक्षाको प्रत्याभूतिको माग गर्दै जनकपुरधाम उपमहानगरपालिकाका कर्मचारीले कामकाज ठप्प पारेपछि सुरक्षा व्यवस्था बढाइयो। केही दिन अगाडिको लगातारको वर्षाका कारण आएको बाढी पहिरो तथा डुबान प्रभावित क्षेत्रमा खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तुको अभाव। सबैभन्दा धेरै बजाङको थलारा गाउँपालिकाका प्रभावितहरूलाई खाद्यान्न, औषधि र खानेपानी लगायतको समस्या। बाढी पहिरो तथा डुबान पीडितका लागि विशेष प्याकेजको घोषणा गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। विशेष गरी बाली नष्ट भएको किसानहरूका लागि विशेष राहत प्याकेजको घोषणा गर्ने उल्लेख। लुम्बिनी प्रदेश सरकार स्थायी राजधानी भालुबाङमा जग्गा व्यवस्थापनमा लागिरहँदा स्थानीयवासी भने आन्दोलित। 2-3 पुस्तादेखि बसोबास गरेको जग्गाको लाल पूर्जा दिनुको सट्टा पटक पटक विस्थापन गर्न खोजेर आफूहरूको अपमान गरेको स्थानीयको आरोप। सुर्खेतबाट काठमाडौँ आउँदै गरेको यात्रु बसमा धादिङको गजुरीमा आग लागि। बस पूर्ण रूपमा क्षतिग्रस्त। बसमा सवार यात्रुहरू भने सकुशल। बसभित्र गरिएको वायरिङ सर्ट भएर आगो लागेको अनुमान। श्रम कार्यालय सुर्खेतमा कर्मचारी विदामा बस्दा अरेबिक भाषामा भिजा जारी हुने। देशमा पुनः श्रम स्वीकृति सेवा अवरुद्ध हुने। अति आवश्यक भएमा अन्य श्रम कार्यालय मार्फत सेवा लिन कार्यालयको अनुरोध। बागलुङ घोडाबाँध सडक कालोपत्रेका लागि वर्षौं अगाडिदेखि निर्माण कम्पनीसँग सम्झौता गरे पनि अहिलेसम्म कुनै प्रगति हुन सकेन। समय समयमा स्थानीय र सरकारवालाको दबावका कारण ठेकेदार कम्पनीले काम गरे जस्तो गरे पनि सडकको अवस्था उस्तै। देशभर आज र भोलि 6 महिनादेखि 5 वर्षका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदै तोकिएका खोप केन्द्रमा आफ्ना बालबालिकालाई लगेर भिटामिन र औषधि खुवाउन अनुरोध। यातायात व्यवस्था विभागले यही साताको अन्तिमसम्ममा स्मार्ट लाइसेन्सका लागि नयाँ आवेदन खुलाउँदै। काठमाडौँ बाहिर भने आवेदन लिएसँगै लिखित र ट्रायल पनि हुने सम्भावना उच्च। सरकारले जलविद्युत आयोजनाहरूको सर्वेक्षण, उत्पादन अनुमति पत्र तथा विद्युत खरिद बिक्री सम्झौतामाथि प्रतिबन्ध लगाएको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाको आपत्ति। लगानी गरिरहेका संस्था तथा व्यक्तिहरूको मनोभावनामा ह्रास आउने भन्दै निर्णय पुनरावलोकनको माग। अफगानिस्तानका नागरिकको मानवाधिकारको रक्षा गर्न संयुक्त राष्ट्र संघको ध्यान जानुपर्ने। मानवाधिकार तथा शान्ति समाजको भनाई। तानाशाही शासन संसारमा कहीँ पनि नटिक्ने भन्दै महिलाको अधिकार रक्षाका लागि सबैले तालिबान सरकारलाई दबाब दिनुपर्ने उल्लेख। लामो समयदेखि अभिभावकको आवतजावतमा रोक लागेपछि अस्ट्रेलियामा समस्यामा परेका हजारौंले आगामी नोभेम्बरदेखि राहत पाउने। अस्ट्रेलियालीका अभिभावकलाई यात्रा छुटका लागि नोभेम्बर 1 देखि आवेदन खुला। सरकारको लगानीमा सर्लाहीको लालबन्दी नवलपुरमा 132-33 केवी को सबस्टेशन निर्माण गरी सञ्चालनमा। अब सर्लाहीको विद्युत आपूर्ति विश्वसनीय हुने र प्राविधिक चुहावट घट्ने प्राधिकरणका निर्देशक कुलमान घिसिङको भनाई। अर्थमन्त्री जनार्दन शर्मा र नेपालका लागि बेलायतका राजदूत निकोला पोलिट बीच जलवायु परिवर्तन र असरबारे छलफल। प्रभावित बनेका नेपाल जस्ता देशहरूले क्षतिपूर्ति पाउने गरी प्रभावकारी नीतिगत व्यवस्था हुनुपर्नेमा कुराकानी। कमर्सियल ब्याङ्कहरूको कर्जा लगानी 3 महिनामा नै 2 खर्ब 78 अर्ब रुपैयाँ भन्दा धेरैले बढ्यो। सोही अवधिमा ब्याङ्कहरूको निक्षेप 63 अर्ब 74 करोड रुपैयाँले मात्रै वृद्धि। कार्तिकमा भने अवस्थामा केही सुधार हुने। शेयर बजार परिसूचक नेप्सी आज आइतबार 27.51 अङ्कले बढेर 2584.52 बिन्दुमा पुग्यो। आज 2 अर्ब 77 करोड रुपैयाँको शेयर कारोबार। स्वदेशी उत्पादनले धान्न नसकेका कारण विगत झै यस वर्ष पनि तिहारका लागि 50,000 भन्दा बढी सयपत्री फूलको माला आयात हुने। बेमौसमी वर्षाका कारण टिप्ने बेलामा फूल नष्ट भएकाले भारतबाट आयात गर्ने तयारी। आइतबार सुन चाँदीको मूल्यमा झिनो वृद्धि। सुनको मूल्य तोलामा 400 ले बढ्दा चाँदीको भाव पनि तोलामा 10 रुपैयाँले बढ्यो। आज सुनको भाव प्रति तोला 92,100 कायम हुँदा चाँदीको प्रति तोला 1,260 निर्धारण। खेलाडीहरूको मनोबल बढाउन सरकारले ध्यान दिने खेलकुद मन्त्री महेश्वर जङ गहतराजको भनाई। खेलका बेला मात्र खेलाडीहरूलाई राष्ट्रका गहना भन्ने र अरू बेला घर फर्काइदिने परिपाटीलाई गम्भीरताका साथ लिएर क्षेत्रको प्रगतिमा मन्त्रालय लागि पर्ने प्रतिबद्धता। अक्टोबर 26 देखि 31 तारिकसम्म हुने 5औं बंगबन्धु सेन्ट्रल साउथ एसियन आर्टिस्टिक जिम्नास्टिक च्याम्पियनशिपमा सहभागी हुन 21 सदस्यीय नेपाली टोली सोमबार बंगलादेश प्रस्थान गर्ने। खेलाडीहरूलाई आज बिदाई गरियो। मेयर कप भेटरान फुटबल प्रतियोगिता अन्तर्गत भएको खेलमा एफई खुमलटार भेटरान र विजय युथ क्लब हेटौडा भेटरानले जित निकाल्यो। प्रतियोगितामा भोलि 3 खेल हुने। यूएईमा जारी आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आज बहुप्रतीक्षित महाभिडन्तको रूपमा हेरिएको भारत र पाकिस्तान बीचको खेल हुँदै। भारत र पाकिस्तान बीचको खेल अहिले जारी।
कोभिड विरुद्धको खोप नलगाएका भन्दा लगाएका व्यक्तिले अन्य स्वास्थ्य समस्याबाट ज्यान गुमाउने सम्भावना कम हुने एक अध्ययन। सार्वजनिक उपलब्ध कोभिड खोप लगाउन सुरक्षित र प्रभावकारी रहेको पुष्टि। हरित गृह ग्यास उत्सर्जन कटौती गर्ने विस्तृत योजना सार्वजनिक गर्दै सन् 2050 सम्ममा नेट जीरोको लक्ष्य हासिल गर्ने बेलायतको घोषणा। हरित गृह उत्सर्जनहरूलाई शून्यमा झार्न नसकिने भएकोले उत्सर्जनलाई सन्तुलनमा राख्नुपर्ने विज्ञहरूको भनाई। टर्कीले नेटोमा आबद्ध अमेरिका, जर्मनी र फ्रान्स सहित 10 देशका राजदूतहरूमाथिको कूटनीतिक संरक्षण हटायो। टर्कीको सुरक्षा नीति स्वीकार नभए देश छोड्न राजदूतहरूलाई चेतावनी। भारतमा 14 वर्षपछि चलाइको मूल्य बढ्ने। आगामी डिसेम्बर 1 देखि चलाइको मूल्य दोब्बर बढाउने निर्णय। पछिल्लो समय इन्धनको मूल्य बढिरहेका बेला आगो बाल्न चाहिने चलाइको मूल्य पनि बढ्ने भएपछि चौतर्फी विरोध। र दक्षिण पश्चिमी नाइजेरिया स्थित एक जेलमा बन्दुकधारीले आक्रमण गरी झण्डै 600 कैदी भगाए। अधिकारीहरूका अनुसार भाग्न सफल कतिपय कैदी पुनः पक्राउ पर्दा कतिपय आफू खुसी पुनः कारागार फर्किए। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।